नमस्कार, म भुवन आचार्य। गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रस्तुत कार्यक्रम भैरहवा अपडेटमा तपाईलाई स्वागत छ। कार्यक्रम भैरहवा अपडेटमा हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौं। आज हामीसँग लुम्बिनी इटा व्यवसायी समितिका अध्यक्ष, प्रदेश नम्बर 5 का संयोजक, समाजसेवी, राजनैतिज्ञ थानेश्वर घिमिरेजी हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद भुवनजी, यहाँलाई पनि मलाई आफ्ना भनाइहरू राख्न समय दिनुभएकोमा यो गौतम बुद्ध मिडिया प्रणाली र यो रेडियो रिपब्लिकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर इटा व्यवसायीका प्रदेश नम्बर 5 को संयोजक पनि हुनुहुन्छ, लुम्बिनी इटा व्यवसायी समितिको अध्यक्ष पनि हुनुहुन्छ। यसको नेतृत्व गर्दै गर्दा समस्याहरू के रहेछन् त? यो इटा व्यवसायी साँच्चैमा भन्नुपर्दा यो एकदम तल्लो वर्ग, जसले आफूलाई सामान्य ककारा पनि लेखपढ गरेको हुँदैन, त्यस्तो व्यक्तिलाई हामीले रोजगार दिएर काममा लगाउनु पर्दाखेरि धेरै समस्याहरू छन्। तिनीहरूको व्यवस्थापन, तिनीहरूलाई ट्रेनिङ, तिनीहरूलाई आवासको व्यवस्था, पानीको व्यवस्था, स्वास्थ्यको व्यवस्था, हरेक चिजको व्यवस्थामा धेरै कठिनाइहरू छन्। धेरै कठिनाइका बावजुद पनि हामीले अहिलेसम्म उद्योग सञ्चालन गरिरहेकै अवस्था छ। यो इटा व्यवसाय भनेको हैन नेपालको आत्मनिर्भर व्यवसाय पनि हो हैन? यस व्यवसायबाट सबै व्यवसायहरू सन्तुष्टि छन् त? भुवनजी, यसमा सबै उद्योगीहरू या व्यवसायीहरू आफ्नो उद्देश्य प्राप्तिको लागि लागेकै हुन्छन् र सबै नै सफल हुन्छ भन्ने पनि छैन। यसमा आत्मसन्तुष्टि सबैमा हुन्छ भन्ने पनि छैन। कामको अनुभवको आधारमा, लगानीको आधारमा, श्रमिकहरूको सहयोगको आधारमा मात्र यो सफल हुने व्यवसाय हो। यो व्यवसायी, श्रमिक र त्यसमा काम गर्नेहरू, मिस्त्रीदेखि ज्यामीहरूको चाहिँ यदि सहयोग रहेन भने यो व्यवसाय थोरै समयमै धाराशाही भएर जान्छ। र यो व्यवसाय गर्ने मान्छेले कम्तीमा यसको विज्ञता प्राप्त गर्नु जरुरी छ। यदि विज्ञता प्राप्त नगरेको व्यक्ति इटा व्यवसायमा हाल्छ भने 1-2 सालमै त्यो चाहिँ धाराशाही भएर जान्छ र धेरै चाहिँ हजुरको व्यवसायहरू धाराशाही भएर गएका छन्। र जसले यसमा विज्ञता प्राप्त गरेको छ, यसमा दुःख गरेको छ, अनुभव बटुलेको छ, त्यो केही हदसम्म सफल पनि भएको छ। पक्कै पनि व्यवसायहरूमा यो लकडाउनको समयमा समस्या परेको होला हैन? ती समस्याहरू के समस्या परेको होला बताइदिन सक्नुहुन्छ? हामीलाई त यो वर्ष इटा व्यवसायलाई जतिको मार सायद अन्य कुनै व्यवसायमा परेको छैन। किनकि मैले हजुरलाई सुरुमै भने जो एकदम निरक्षर व्यक्तिहरूलाई यसमा लगाएर काम गर्नुपर्ने हुन्छ। र यस वर्ष चैत्र 11 गते सरकारले लकडाउन जारी गरिसकेपछि हामीले उद्योगमा पनि लकडाउनकै अवस्थामा हामीले काम गर्नुपर्ने अवस्था आयो र कतिपय उद्योगहरू त्यसै बेला बन्द भए। कतिपय उद्योगहरूमा त्यो व्यवसायी र त्यसमा काम गर्ने श्रमिकहरूलाई हामीले त्यहीँ भित्रै राखेर उनीहरूको खानपानदेखि लिएर हरेक चिजको व्यवस्था, स्वास्थ्यको व्यवस्थासम्म हामीले गर्नुपर्ने अवस्था आयो। निःशुल्क हामीले औषधि, निःशुल्क हामीले खाना, निःशुल्क उहाँहरूलाई पानीको व्यवस्था गऱ्यौँ। र त्यसबेला हामीले सरकारसँग धेरै पटक हामीलाई यो समस्या परेको छ भनेर हामीले प्रदेश सरकारसँग हामीले मौखिक रूपमा, लिखित रूपमा जानकारी गरायौँ र प्रदेश सरकारबाट कुनै किसिमको सुनवाई भएन र कुनै किसिमको सहयोग पनि भएन। सरकारले अन्य क्षेत्रमा उसले आर्थिक प्याकेजहरू दिएर अब त्यो त्यस्तो किसिमको खाद्यान्न वितरणहरूदेखि लिएर चिजमा चाहिँ उनीहरूले गर्यो भन्ने हामीले सुन्यौँ। तर हामी व्यवसायीको हकमा, हाम्रो चाहिँ श्रमिकहरूको विषयमा सरकारबाट, केन्द्र सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट कुनै किसिमको सहयोग हामीले पाउन सकेनौँ। त्यसकारण हाम्रो सरकारप्रति हाम्रो गुनासो छ। हामीले कुनै पनि सहयोग, हामी ट्याक्स तिरिराखेका छौँ, सरकारलाई राजस्व बुझाइराखेका छौँ,
र हामीले राजस्व बुझाइसकिसकेपछि हामीले त्यसको सुविधा पाउने पनि हामीले हक राख्छौँ र सरकारले अहिलेसम्म हामीलाई कुनै किसिमको चाहिँ सहयोग गरेको अवस्था छैन। र यो वर्ष हामीले एक त पानीको मारमा पऱ्यौँ। यो वर्ष पटक पटक पानी पर्यो, भुन्जीलाई थाहा नै छ। पत्रकारहरू गएर चाहिँ हाम्रा उद्योगहरूको निरीक्षण गरेर अनि त्यहाँ गएर चाहिँ त्यो क्यामेराबाट खिचेर अनि मिडियाहरूमा लेख्नेदेखि लिएर प्रसारणसम्म यहाँहरूले गर्नुभयो। तर त्यति गर्दाखेरि पनि सरकार एकदम अन्धा भएर बस्यो। सरकारले हामीलाई के समस्या परेको छ भनेर सोध्न पनि गएन। सरकारी निकायबाट कुनै पहल भएन। स्थानीय तहबाट पनि भएन, प्रदेशबाट पनि भएन, केन्द्रबाट पनि भएन। हामीले पटक पटक ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिँदाखेरि पनि हामीलाई कुनै किसिमको सुनवाई भएन। उल्टो तपाईँको चाहिँ त्यो असार मसान्त आउँदा नआउँदै हामीहरूलाई परिपत्र गरेर ताकेता गरेर भ्याट जम्मा गर्नु पर्यो, अन्तशुल्क जम्मा गर्नु पर्यो, कर गर्नु पर्यो, आयकर जम्मा गर्नु पर्यो भनेर पटक पटक ताकेता गर्ने काम गर्यो। सरकारले लिने काम गर्यो तर दिने काम पटक्कै गर्न सकेको छैन। र अर्को कुरा यो कोभिड जुन 19 छ यसबाट हामी इटा व्यवसायलाई धेरै ठुलो मार परेको छ। यसमा हाम्रो चाहिँ मजदुर भनेको, हाम्रो श्रमिक भनेको करिबन हामीले 25 देखि 30% हाम्रो स्थानीय तहका नेपालको नेपाली नागरिकहरूलाई हामीले काम लगाउँछौँ। अनि 70% यसमा काम गर्ने भनेको सब भारतीयहरू। यसमा नेपालीलाई लगाउन सकिँदैन। नेपाली लगाउँछौँ हामी तर नेपाली काम गर्नै आउँदैन। पेस्की दिन्छौँ, पेस्की खाएर बसिदिन्छ। काम आयो हप्तामा 2 दिन गर्छ, त्यसपछि 5 दिन घुम्छ, अनि 2 दिन 4 दिन गर्यो भागेर हिँड्छ। यो किसिमको समस्या नेपालीहरूलाई चाहिँ हामीले रोजगार दिन नसकेको होइन कि उनीहरू आफै आउँदैन। हामीले भनेका छौँ, प्रदेश सरकारले पनि हामीसँग अन्तर्क्रिया गर्यो यस विषयमा। र हामीले के भन्यौँ भने यो वर्ष इन्डियाको लेबर यो कोभिड-19 को कारणले आउन सक्ने अवस्था छैन भन्ने हामीले पनि महसुस गऱ्यौँ र सरकारले पनि यो चिजलाई चाहिँ हामीहरूलाई जानकारी गरायो। र सरकारले अन्तर्क्रिया गरेर हामीहरूलाई के भन्यो भने प्रदेश नम्बर 5 मा 20 देखि 25 हजार हामीले श्रमिक उपलब्ध गराउँछौँ भनेर भन्यो। तर अहिलेसम्म सरकारले अब मजदुरहरूलाई हामीले काममा लगाउने बेला भइसक्यो, पेस्की दिने बेला भइसक्यो, अनुबन्ध गर्ने बेला भइसक्यो। तर अहिलेसम्म 20,000 25,000 होइन 20,000 25जना लेबर हामीसँग छ, मजदुर हामीसँग छ, यो राखिदिनुहोस् भनेर पनि सरकार आएको छैन। यो अवस्था छ। र अर्को सरकारले फेरि चाहिँ के गरेको छ भने यही भदौको चाहिँ 2 गते निर्णय गरेको छ सरकारले, विदेशी मजदुरहरूलाई काममा लगाउन नमिल्ने। यदि लगाएको खण्डमा प्रति व्यक्ति 15 देखि 20,000 रुपियाँ त्यो शुल्क तिर्नुपर्ने, सरकारलाई त्यो राजस्व तिर्नुपर्ने। अब हामीले एउटा इटा उद्योगमा मिनिमम 50 देखि 200-250 जना मजदुरहरू इन्डियन हामीले काममा लगाउनु पर्ने हुन्छ। एउटा उद्योगले अब थप हजुरको चाहिँ 5 लाखदेखि लिएर 20 लाखसम्म सरकारलाई त्यो ट्याक्स तिरेर फेरि त्यो मजदुर ल्याउनु पर्ने हुन्छ। अनि त्यो मजदुर ल्याउँदा पनि के भनेको छ भने कोभिड-19 को यो चाहिँ पिसिआर चेकअप गराएर ल्याउनुहोस् भनेको छ। एउटा पिसिआर चेक गर्दा 5-6 हजार रुपियाँ लाग्छ। अनि 100 जना गर्ने बित्तिकै हजुरको 5 लाख रुपियाँ जाने भयो। अनि 5 लाख रुपियाँ उद्योगले चाहिँ त्यो लगानी गर्ने, अनि हजुरको 10 लाखदेखि 20 लाखसम्म ट्याक्स तिर्ने भनेपछि इटाको मूल्य कहाँ पुग्ने हो? अनि त्यत्रो त्यो महँगाईलाई नेपाली जनताले थेक्न सक्ने हो कि होइन? उद्योगले थेक्न सक्ने हो कि होइन? भनेपछि यसको लागि पिसिआर टेस्ट गर्नको लागि सरकारले व्यवस्था मिलाउनु पर्यो। सरकारले व्यवस्था मिलाउनु पर्यो। यो त पूर्ण आत्मनिर्भर उद्योग हो। हजुरले अघि नै भनिसक्नु भएको छ, सब एउटा सियो र एउटा काइयोसम्म एउटा अनुहार हेर्ने ऐनासम्म नेपालमा उत्पादन हुन नसकेर भारत र चाइनामा हामी डिपेन्ड छौँ। हामीले त यत्रो चाहिँ यो भौतिक निर्माणको चाहिँ आधारशिला भनेकै इटा हो। इटा जस्तो चिजमा हामीले देशलाई आत्मनिर्भर गराएका छौँ। कत्रो पुँजी हामीले विदेशीबाट बचाएका छौँ। मैले इटा उद्योगमा हात हाल्दाखेरि त्यस बेला नौतुनाको इटा भैरवादेखि बुटुलसम्म पुग्थ्यो। इन्डियाका इटाहरू चाहिँ यहाँबाट उत्पादन नभएर इन्डियाबाट इटाहरू आउँथ्यो। हामीले जब मैले इटामा उद्योगमा हात हालेँ त्यसपछि हामीले म लगायत अन्य साथीहरू पनि यसमा चाहिँ इटा उद्योगमा आउनुभयो। अनि इटा उद्योगमा आइसकेपछि हामीले रूपन्देहीबाटै सुरुवात गऱ्यौँ। हामीले
पूर्ण रूपन्देही जिल्लालाई आत्मनिर्भर गरायौँ इँटा उद्योगमा, इँटाको उत्पादनमा। भनेपछि यो इँटा भारतबाट आउनु बन्द गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ। आवाज उठाइसकेपछि सरकारले यसलाई महसुस गर्यो र महसुस गरिसकेपछि रूपन्देहीमा भारतको इँटा आउन बन्द भयो। बन्द भइसकेपछि अहिले नेपाल अधिराज्यभरिमै इँटा चाहिँ भारतबाट आउन बन्द भएको अवस्था छ र हामीले नै उत्पादन गरेका छौँ। बरु अहिले उत्पादन भएको इँटा बिक्री भइरहेको अवस्था छैन। के छ इँटाको मूल्य वृद्धि भइरहेको अवस्था हो? इँटाको मूल्य त वृद्धि यो कोभिड-19 को कारणले अनि हजुरको यो चाहिँ बर्सातको कारणले बेमौसमी जुन बर्सात भयो नि 5-6 पटक, त्यसले गर्दाखेरि सामान्य केही वृद्धि भएको छ। वृद्धि धेरै गर्नुभयो। 20 रुपियाँ 21 रुपियाँ हाम्रो मूल्य लागत अहिले पर्ने अवस्था आइराखेको छ। तर पनि हामीले जुन मात्रामा यसलाई वृद्धि गरेर जानुपर्ने हो, मैले साँच्चै भन्नुपर्दा प्रदेश नम्बर 5 कै एउटा नेतृत्व लिएको भएको हुनाले मैले प्रदेश नम्बर 5 मा इँटाको मूल्य अन्य प्रदेशको हकमा, जस्तै 7 नम्बर प्रदेशको हकमा भन्नुहुन्छ भने हामी कहाँभन्दा बढी छ, 2 नम्बर प्रदेशमा भन्नुहुन्छ भने हामीभन्दा महँगो छ, 1 नम्बर प्रदेशमा भन्नुहुन्छ भने हाम्रो जतिको क्वालिटीको इँटै छैन, तर उहाँ 21 रुपियाँ 22 रुपियाँ बेचिराख्नु भएको छ। हाम्रो रूपन्देही जिल्लामा अझै पनि हजुरले 15 रुपियाँ 16 रुपियाँमा इँटा उपभोक्ताले पाइरहेको अवस्था छ। अन्य प्रदेशको हकमा प्रदेश नम्बर 5 मा इँटाको मूल्य कम छ। समग्रमा रूपन्देही जिल्ला मात्रै नभएर प्रदेश 5 मा अहिलेसम्म कतिवटा इँटा उद्योगहरू छन्? प्रदेश नम्बर 5 मा हाम्रो संस्थासँग आबद्ध भएका इँटा उद्योग 207 वटा छ। 237 वटा इँटा उद्योग सञ्चालनमा रहेको छ र गएको वर्षमा केही इँटा उद्योग थपिएका छन्। त्यो थपी गर्दा करिबन 250 इँटा उद्योग 5 नम्बर प्रदेशमा छ र यसबाट हामीले वार्षिक 5 देखि 6 अरब इँटा उत्पादन हाम्रो गएको वर्ष 75-76 मा भएको थियो। तर यो वर्ष हाम्रो हात्तै घटेर बेमौसमी बर्सातको कारणले हात्तै घटेर हामी अहिले करिबन 2.5 अरबको उत्पादनमा मात्रै हामी चाहिँ सीमित भएका छौँ र उत्पादनमा पनि सीमित भयौँ र बिक्रीमा पनि सीमित भएको छ। बिक्री पनि छैन हजुरको, मार्केटमा अहिले इँटाको बिक्री छैन। अनि यो महामारीको अवस्था छ, यस्तो अवस्थामा यो व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने सोचमा हुनुहुन्छ? अब यो व्यवसाय त सायद यो कोभिड-19 या यो कोरोना को समाप्ति नभएसम्म इँटा व्यवसाय मात्रै होइन अन्य व्यवसाय पनि चल्न सक्ने अवस्था मैले देखेको छैन। त्यसमा सानो मानव शक्ति प्रयोग गरेर उत्पादन हुने वस्तुहरू त सम्भावना चल्ला, तर हाम्रो धेरै मानव शक्ति त्यो उत्पादनमा लगाउनु पर्ने भएको हुनाले यो वर्ष इँटा उद्योग सञ्चालन गर्न सक्ने अवस्था छैन र हामीले सरकारलाई यो विषयमा जानकारी गराइसकेका छौँ। विशेष गरेर मेरो चाहिँ व्यक्तिगत रूपमा प्रदेश नम्बर 5 का उद्योग मन्त्री लीला गिरिज्यूसँग पनि व्यक्तिगत सम्बन्ध भएको हुनाले मैले उहाँलाई फोनबाट धेरै पटक मैले आग्रह गरिसकेँ र व्यक्तिगत रूपमा भेटेर पनि मैले आग्रह गरिसकेँ। यो वर्ष हामी धेरै सङ्कटग्रस्त अवस्थामा छौँ। यसबाट मुक्त गराउनको लागि प्रदेश सरकारले केन्द्र सरकार मार्फत के कस्तो राहत र प्याकेज दिन सक्छ त्यो विषयमा मन्त्रीज्यू कम्तीमा हजुरले पहल गरिदिनु पर्यो भनेर मौखिक रूपमा मैले मन्त्रालयमै गएर भेटेर मैले आफ्ना विचारहरू भनाइहरू राखिसकेको छु। यस विषयमा मन्त्रीबाट कुनै किसिमको पनि अहिलेसम्म हामीलाई जानकारी आएको छैन कसरी चलाउने भन्ने विषयमा। तर यो वर्ष इँटा उद्योग चल्न धेरै गाह्रो छ। तपाईँले भन्नुभयो श्रमिकहरू धेरै जसो भारतबाट आउने गर्छन् होइन? अहिले महामारीको अवस्था छ, यो अवस्थामा कसरी व्यवस्थापन गर्नुभएको छ? कर्मचारीहरू काम गर्ने श्रमिकहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? अब हाम्रो उत्पादन भनेको मङ्सिरको पहिलो हप्तादेखि यो काँचो इँटा भनौँ न, काँचो इँटाको उत्पादन मङ्सिरको पहिलो हप्तादेखि लिएर वैशाखको पहिलो हप्तासम्म हाम्रो काँचो इँटा उत्पादन हुन्छ र त्यसमा पनि चिसो मौसममा बढी उत्पादन हुन्छ। गर्मी लागिसकेपछि अब श्रमिकहरूले त्यति काम गर्न सक्दैन, गर्मी बढी भइसकेपछि उत्पादनमा कमी आउँछ र त्यो छोटो समयको उत्पादन भनौँ हामीहरूले हाम्रो उद्योग करिबन 140 देखि 150 दिनसम्म मात्रै हाम्रो इँटा उद्योग सञ्चालनमा रहन्छ उत्पादनको हकमा भन्नुपर्दा। त्यो अवस्थामा
अब चिसो समयमा बढी हुने तर बर्खाले गर्दा बिघा नोक्सान हुने, गर्मी समयमा मजदुरले काम गर्न नमान्ने र उत्पादन कम हुने यो अवस्था छ। र यो अवस्थालाई चाहिँ हामीले मध्यनजर राखेर हामीले जुन इन्डियाबाट जुन लिएर आउने मजदुरहरू थियो, अहिले सरकारले नै हामीलाई व्यक्तिगत रूपमा भेटेर उहाँहरूले राष्ट्रिय योजना हाम्रो जुन प्रदेश योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ डाक्टर ईश्वर गौतमजी, उहाँसँग हामीले दुईवटा मिटिङ पनि बसिसक्यो यो विषयमा। यो वर्ष भारतबाट मजदुरहरू ल्याएर काम गराउन सक्ने अवस्था नभएको हुनाले तपाईँहरूले जुन विदेशबाट फर्केर आएका नेपाली नागरिकहरू छन्, जुन जस्तै भारतबाट, मलेसिया, साउदी, कतारबाट आएका व्यक्तिहरूलाई 5 नम्बर प्रदेशका इटा व्यवसायी, सिमेन्ट फ्याक्ट्री अनि प्लाइवुड फ्याक्ट्रीमा हामीले व्यवस्थापन गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र हामीले आशा छ हामीलाई त्यो मजदुरहरू हामीले उहाँहरूले दिनुहुन्छ, हामीले आशा गरेर बसेका छौँ। किनकि हाम्रो चल्ने भनेको मङ्सिरको पहिलो हप्ता हो, तर हामीले मजदुरलाई पहिले नै कन्ट्र्याक्टमा राखिसकेका हुन्छौँ। उनीहरूलाई केही पेस्की दिएर, मजदुरलाई केही पैसा पेस्की दिएर हामीले अनुबन्ध गरेका हुन्छौँ कि हाम्रो यो सिजनको लागि तिमीले यतिदेखि यति इँटा, काँचो इँटा उत्पादन गर्नुपर्ने हुन्छ, यति पाकेको इँटा भट्टाबाट बाहिर निकाल्नु पर्ने हुन्छ, यति इँटा चाहिँ तिमीले लोडिङ अनलोडिङ गरेर बाहिर पठाउनु पर्ने हुन्छ भनेर हामीले त्यो उनीहरूसँग श्रमिकसँग अनुबन्ध गर्छौँ। त्यो अनुबन्ध हाम्रो चाहिँ समय भनेको असाढ हो, तर असाढ पनि बित्यो, साउन पनि बित्यो, भदौ पनि बित्यो। नेपाल सरकारले विदेशीलाई या भारतीय नागरिकहरूलाई नभित्री आउने भन्छ, अनि नेपालमा अब त्यो श्रमशक्ति छैन, त्यो जनशक्ति छैन। अनि त्यसकारण जनशक्ति नभएको कारणले र यो कोरोनाको महामारी उत्पादन गर्नको लागि के गर्नुपर्छ होला? जनशक्ति उत्पादन गर्नको लागि जस्तै कि पहिला त हजुरको 100% इँटा व्यवसायमा काम गर्ने मान्छे भारतीय नागरिकहरू थिए, जुन उडिसाबाट, राँचीबाट, बिहारबाट, उत्तर प्रदेशबाट, त्यसपछि गएर मध्य प्रदेशबाट, झारखण्डबाट आउँथे। तर यसमा के भयो भने कुनै 1-2वटा संस्थाले दाङमा, यो कपिलवस्तुमा, रूपन्देहीमा ट्रेनिङ दिएर जुन कृषि व्यवसाय सिद्धिएर बसेको जुन मजदुरहरू हुन्छ, किसानहरू हुन्छ, धान काटिसकेको हुन्छ, गहुँ छरिसकेको हुन्छ, र त्यो जुन फाल्तु समय हुन्छ उनलाई, जो 3-4 महिनाको फाल्तु समय हुन्छ, उनीहरू घर बस्ने हो। त्यो घर बस्ने मजदुरहरूलाई उनीहरूले ट्रेनिङ दिएर इँटा व्यवसायमा लगाएको अवस्था हो। त्यो एनजिओहरू मार्फत हामीहरू स्वयं त्यसमा चाहिँ लागेर सिकाएर उनीहरूलाई 30% त हामीले फुलफिल गऱ्यौँ। बाँकी त्यो 70% अझै त्यसलाई ल्याउनलाई चाहिँ 70% ल्याउनलाई के गर्नु पर्ला त? 70% ल्याउनको लागि त यो नेपाल सरकारले त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेको छ नि, त्यो स्वरोजगार कार्यक्रम हेर्नुहोस् के हुन्छ भने कुनै पनि व्यक्तिले कुनै पनि काम गर्दाखेरि त्यसमा अनुभव भएन, उसले काम गर्न सक्दैन। अनि काम गरिसकेपछि उसले काम गरे बापत पाउने जुन पारिश्रमिक जुन हुन्छ, त्यो पारिश्रमिक उसलाई पुग्ने सम्मको, उसलाई फाइदा हुने सम्मको हुन्छ भने उसले काम गर्छ। फाइदा हुँदैन भने किन काम गर्छ? भनेपछि यो व्यवसायमा मजदुरीहरू गर्नेहरूलाई चाहिँ छैन फाइदा? होइन, फाइदा छ, तर के हुन्छ भने नयाँ त्यो व्यवसायमा जानको लागि त के हुन्छ भने उसले अब नन स्किल भनौँ न, अध्यक्ष मान्छेलाई लिएर गएर काम गरेर इँटा बना भने त जान्दैन उसले। दिनभरि उसले कति बनाउला, डल्ला सल्ला माटो साटो बनाउँदै पनि हैरान हुन्छ। बनाउँदा 100-200 इँटा बनाउँछ, 100-200 इँटाको 100-200 रुपियाँ कमाए, 200 मजदुरी पाए त उसलाई केही पनि हुँदैन। तर जसले ट्रेनिङ लिएको छ, जसले सिकेको छ, जसलाई हामीलाई सिकाइसकेका छौँ, त्यस्ता मान्छेले एकजना महिला र पुरुष, लोग्ने र स्वास्नी, यसमा चाहिँ प्रायः जसो लोग्ने स्वास्नी नै आएर चाहिँ काम गर्छन्। लोग्ने स्वास्नीले 1500 देखि 2500 सम्म इँटा एक दिनमा बनाउँछन्। 1500 इँटा बनाउनेले, हजुरको लोग्ने स्वास्नीले 1500 रुपियाँ पायो, 2500 बनाउने जोडीले हजुरको 2500 पायो। एकजनाको 750 देखि 1250 रुपियाँ पर्यो, र सामान्यतः 750 देखि 1250 रुपियाँ एकजना मान्छेले चाहिँ एक दिनको मजदुरी पायो भने त ऊ त मजाले काम गर्न सक्छ नि। त्यसकारण खाँचो हामीलाई के छ भने सिकाउने छ। त्यो सिकाउनको लागि यसमा पढेको मान्छे आउँदैन। यतना बिल्कुल निरक्षर सामान्य लेखपढ गरेर जान्ने मान्छे मात्रै आउँछ। सामान्य लेखपढ गर्ने मान्छेलाई
यसमा चाहिँ इटा भट्टामा काम गर्दा हामीलाई फाइदा हुन्छ भन्ने त्यो विश्वास दिलाउनको लागि सरकारले जुन प्रधानमन्त्री त्यो चाहिँ स्वरोजगार कार्यक्रम छ नि, त्यो स्वरोजगार कार्यक्रम कम्तीमा 3 महिना भट्टा ल्याएर सञ्चालन गराइदिन्छ। यो बाटा सोर्दै हिँड्ने आउँछन्, टाउकोमा हेलमेट लगाएर प्रभावकारी केही छैन। पैसा त्यो कार्यकर्ता पाल्ने मात्रै काम भइरहेको छ। कार्यकर्ता पाल्नुभन्दा बरु गरिब निरक्षर जसको बेरोजगार जुन व्यक्ति भएको छ त्यसलाई 2 महिना 3 महिना चाहिँ उद्योगमा लिएर गएर चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत सञ्चालन गरेर केही रकम हामी पनि उद्योगीले पनि लगानी गर्ने, केही रकम सरकारले लगानी गरेर उनलाई सिकाओस्। सिकाइसकेपछि जब उनीहरूलाई त्यो काम गर्न दक्ष हुन्छ, जब कमाउनु थाल्छ, त्यसपछि उसलाई इन्ट्रेस्ट हुन्छ। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ नि, त्यो कार्यक्रम चाहिँ जसको रोजगारी छ त्यो मान्छेहरूले पनि पैसा लिइराखेको होइन, काम गरिराखेको पाइन्छ नि त। होइन, मैले हजुरलाई भनिसकेँ नि, कार्यकर्ता पाल्ने कार्यक्रम हो यो। उहाँहरूले जो चाहे केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय तह होस्, आफ्ना पार्टीका कार्यकर्ता कहाँ छन् तिनीहरूलाई बाटो सोर्नदेखि लिएर नियुक्ति दिने, घर बसाल्ने, अनि चाहिँ पैसा भुक्तानी दिने, उता हाजिरी देखाउने, काम भएको छ भने देखाउने, काम उपलब्धि केही पनि भएको छैन। यो व्यवसाय आत्मनिर्भर व्यवसाय सञ्चालन गर्दै गर्दा नेपाल सरकारले यसको लागि कस्तो खालको चाहिँ सोच योजना बनाएको होला होइन, अनि यसलाई चाहिँ सञ्चालन गर्नको लागि तपाईले चाहिँ सरकारबाट के कस्ता खालका सहयोगको अपेक्षा गर्नुभएको छ? अब यो इटा व्यवसायमा सरकारको सहयोगको अपेक्षा र सरकारको सोच भन्नु नि, यो सरकारको सोचै छैन। यो सरकारको बिना सोचबाट व्यवसायले लगानी गरेर उत्पादन गरेको यो पेसा, यो व्यवसाय हो। सरकारको यसमा कुनै नीति नै छैन। सरकारको नीति व्यवसायीलाई कसरी दुःख दिएर अनि ट्याक्स असुल गर्ने, त्यति मात्रै छ। अनि यसको लागि यसमा चाहिँ कुनै किसिमको सरकारको दायित्व छैन। अहिलेसम्म म प्रदेशको 5 को संयोजक हुँ। म लुम्बिनी इटा व्यवसायीको यो दोस्रो कार्यकाल मेरो हो। म सुरुबाटै यो इटा व्यवसाय लुम्बिनी इटा व्यवसायी सङ्घमा चाहिँ कार्यकारिणीमा बसेर मैले काम गरेको। सरकारबाट अहिलेसम्म 1 रुपियाँ पनि हामीले सहयोग लिएको अवस्था छैन। अहिलेसम्म हामीलाई कुनै ट्रेनिङ छैन, हामीलाई कुनै विदेश ट्रेनिङको लागि पठाउने कार्यक्रम छैन, कहीँ कतै हामीले कुनै सुविधा सरकारबाट लिएका छैनौँ। बरु मैले आफ्नो व्यक्तिगत पहलमा 5 नम्बर प्रदेशका चाहिँ इटा व्यवसायी साथीहरूलाई ट्रेनिङको लागि हामीले गुजरातको अहमदाबाद लिएर गयौँ। त्यसपछि गएर हामीले चाहिँ यहाँबाट केही साथीलाई चाइना पनि पठायौँ, केही साथी हामी ब्याङ्कक पनि गयौँ, कार्यक्रम लिएर थाइल्यान्ड पनि घुम्यौँ र दिल्ली, हरियाणा अनि बनारस हरेक क्षेत्रमा हामीहरूले यो नयाँ अनुभव बटुल्नको लागि हामीले साथीहरूलाई लिएर गइरहेका छौँ। र अर्को कुरा म यो भन्न चाहन्छु, यो हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि रूपन्देहीवासीको लागि र यो सरकारको चाहिँ आँखा खुलोस् पनि भन्न चाहन्छु। रूपन्देही जिल्लाका एकजना इटा व्यवसायी जो कमल पाठक आज हामी माझ हुनुहुन्न, सिद्धार्थ इटा उद्योगको सञ्चालकमा हुनुहुन्थ्यो। उहाँले लिएर आएको जुन प्रविधि छ नि, आज त्यो प्रविधि सार्क कन्ट्रीमा, यो प्रविधिलाई सार्क कन्ट्री स्तरमा चाहिँ उनीहरूले विस्तार गरिरहेछ। पाकिस्तानमा जानुहोस्, नेपालको जिगज्याग भन्छ कमल पाठकको, इन्डिया घुम्न जानुहोस्, तपाईँहरू कहाँ यहाँ हेर्न आउनु भएको छ? यो त कमल पाठकजीको जिगज्याग प्रविधि त हामीले लिएर आएर होइन, हामी गरिरहेछौँ अहिले। बङ्गलादेशमा त्यही प्रविधि विकसित भइरहेको छ। त्यो ट्रेनिङहरू चाहिँ यहाँबाट साथीहरू गइराख्नु भएको छ होइन, काठमाडौँबाट चाहिँ महासङ्घबाट पठाइरहेका छ। यहाँको प्रविधि बरु विदेश चाहिँ गइराखेको छ, तर विदेशबाट जस्तै जर्मनमा एकदम अत्याधुनिक प्रविधि छ, चाइनामा अत्याधुनिक प्रविधि छ, त्यो प्रविधि सिक्नुहोस् भन्ने छैन। खालि ट्याक्स कसरी असुली हुन्छ सरकारको त्यो मात्रै धारणा छ। अहिले हामीले रूपन्देहीमा अहिले सरकारले जुन तोकेको जुन पोल्युसनको विषय छ नि, यो लुम्बिनी विकास कोषको कारणले पनि हरेक क्षेत्रमा चाहिँ पोल्युसन भयो, चिम्नीबाट यो कालो धुवा मुस्लो निस्क्यो भनेको अवस्था छ। हजुरहरू पत्रकार हो, यहाँहरूले पनि लेखिहाल्नुहुन्छ, यो पोल्युसन भयो भनेर भनिहाल्नुहुन्छ। हामीले यो हजुरहरूले लेख्नुभन्दा पहिल्यै
हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर सरकारले तोकेको जुन मापदण्ड हो त्यो मापदण्डभन्दा पनि रूपन्देहीमा हामीले पोल्युसन गरेको अवस्था छ। र अस्ति भर्खर सर्वोच्च अदालतले सिमेन्ट फ्याक्ट्री लगायत केही उद्योगहरू लुम्बिनी क्षेत्रमा चाहिँ बन्द गर्ने भनेर निर्णय गर्यो नि सर्वोच्च अदालतले। गरिसकेपछि सरकारले त्यो विषयमा चाहिँ अनुसन्धान गर्न एउटा प्रविधि विज्ञ टोलीहरू पठायो। त्यो विज्ञ टोलीले हाम्रो त्यो चिम्नीको धुवाँ मापन गर्ने यन्त्र लिएर आएर मापन गर्दाखेरि सरकारले तोकेको मापदण्ड भन्दा पनि कम भेटियो, जसले गर्दा यो इँटा उत्पादनमा जुन कोइलाबाट उत्सर्ग हुने चाहिँ धुवाँ छ या कार्बन छ त्यसले प्रदूषण त्यति भएको हामीले पाएका छैनौँ भनेर त्यो प्रतिवेदन तयार गरेर सरकारलाई बुझाइसक्यो त्यो टोली। त्यसकारण हामी प्रदूषण त हामीले अरूको लागि भने हाम्रो लागि पनि त अनि प्रदूषण हुने त हामीले पनि त त्यो हावाबाट त प्रदूषण हामीलाई त भइराखेको हुन्छ। हामीले त्यसबाट पनि मुक्त कसरी गराउन सकिन्छ आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई भनेर हामी लागिरहेको अवस्था छ। र हामीले अहिले सम्पूर्ण त्यो पुरानो जो लोहाको चिम्नी थियो त्यो विस्थापित गऱ्यौँ, अनि फिक्स चिम्नी आयो 110 फिट हाइटको, अनि त्यो पनि हामी विस्थापित गऱ्यौँ। अहिले हामीले फेरि जिगज्याग प्रविधि ल्यायौँ, त्यो पनि लगभग विस्थापित भइसक्यो। अब हामीले त्यो जिगज्याग प्रविधिमा हजुरको मोटर सिस्टम, पंखा सिस्टम लिएर आएको छौँ, जसले कि धुवाँलाई भित्र नै जुन कार्बन छ भित्र नै त्यसलाई फिल्टर गराएर जलाएर सेतो धुवाँ मात्रै बाहिर निकाल्ने त्यो प्रविधिमा हामी गइसकेका छौँ। त्यसले असर गर्दैन। तर त्यो प्रविधि भित्र आउन हामी आफ्नै पुँजी, आफ्नै लगानी, आफ्नै श्रमबाट गरिराखेका छौँ। तर सरकारले यसतर्फ कुनै किसिमको सहयोग हामीलाई गरेको छैन। भनेपछि यो लकडाउनको समय छ होइन, जस्तो महामारीको समय, यस्तो समयमा जस्तो व्यवसायहरूलाई ब्याङ्कको ऋणको होइन ब्याज तिर्नुपर्ने होला, जस्तो कर्मचारीहरू मजदुरहरूलाई तलब दिनुपर्ने होला, दिन नसकेको अवस्था होला, कसरी सान्त्वना दिनुहुन्छ? अब हामीहरूको मैले हजुरलाई नै भने यो हाम्रो इँटा उद्योग सिजनेबल इँटा हो। हामी कहाँ हजुरको बढी सङ्ख्यामा मजदुरहरू आएर काम गर्ने भनेको समय 140 देखि 150 दिन मात्रै हो। बाँकी तपाईँको 160-170 दिन भन्दा बढी समय हाम्रो चाहिँ इँटा उद्योग चल्दैन। र त्यो समयमा हामीसँग इँटा उद्योगमा रहने कर्मचारी भनेको एकजना म्यानेजर, 2 जना मुन्सी, 2-3 जना ड्राइभर, 5-6 जना मात्रै हो। त्यो थायी रूपमा सधैँभरि राख्ने भनेको कसैका 5 जना छ, कसैका 7 जना छ, त्योभन्दा बढी रहँदैन। अनि त्यसबाहेक अन्य भनेको त सबै सिजनेबल हो। इँटा त्यो काँचो इँटा बनाउने बेला काँचो इँटाको त्यो मजदुरहरू पथेराहरू लिएर पथाइ गर्ने, अनि त्यसपछि त्यो पथाइ गरिसकेपछि तयारी हुन्छ, सुक्छ, भित्र लाने बेलामा फेरि अर्को लेबर लिएर आउने, फेरि त्यसलाई भित्र लिएर जाने, अनि भित्र लगिसकेपछि फेरि अर्को पकाउने लेबर आउँछ, फेरि त्यसलाई मगाएर त्यो पकाउन सुरु गर्ने। त्यसले सिफ्ट हुन्छ हजुरको, एकैचोटि सबै हुँदैन, सिफ्ट हुन्छ। सिफ्ट भएको हुनाले हामीले अहिले जुन मजदुर ल्याउनु पर्ने हो, हामीले अहिले पथेरा अनि झोकुवा भन्छ, जसलाई झोकुवा भन्छ, अनि त्यसपछि गएर बोझावा भन्छ, त्यो काँचो इँटालाई बोझाइ गरेर मिलाउने अनि पकाउने, बोझाइ गर्ने हुन्छ। अनि एउटा निकासी गर्ने हुन्छ, पाकेको इँटा बाहिर निकाल्ने, अनि काँचो इँटालाई भित्र लगाएर चाङ लगाउने। यो कुनै पनि व्यवस्थापन अहिले हामीले गर्न सकेको अवस्था छैन। एकाध भट्ठाले हजुरको चाहिँ पेस्की वितरण गरेका छन्, तर पेस्की वितरण गरेर पनि भट्ठा चल्न सक्ने अवस्था देखिएको छैन। अनि दोस्रो कुरा, अहिले भट्ठा चाहिँ सञ्चालन गर्न पनि सकिएन, सबै पानीले स्वाहा सबै गराइदियो, उत्पादन कम भयो। उत्पादनले चाहिँ अहिले खर्च थेग्न सकेन, थेग्न नसक्दाखेरि ब्याङ्कको ब्याज दिनदुना चारमा बढेर गइराखेको छ। ब्याङ्कको ब्याज कतिपय साथीले तिर्न पनि सक्नु भएको छैन। यसको लागि कुनै पहल अनि यसपछि हामीले सरकारसँग माग गरेका छौँ, हामीले यो आउने वर्ष इँटा उद्योग सञ्चालन गर्नको लागि हामीले ब्याङ्कबाट लिएको जुन ऋण छ त्यो ऋणको कम्तीमा 30% हामीहरूलाई ऋण थप दिनु पर्यो भनेर हामीले माग गरिराखेका छौँ। तर ब्याङ्कले सुनवाई गरेको छैन, सरकारले सुनवाई गरेको छैन। ब्याङ्कले त्यही गरेको छ, जुन बेलाबाट चैतबाट जुन लकडाउन सुरु भयो, असार मसान्तसम्मको उसले जोडेर ब्याज कति भएको छ
त्यो ब्याज अब चाहिँ उद्योगले तिर्न सकेन, त्यही ब्याज बराबरको रकम स्वीकृत गरिदिया छ। अनि स्वीकृत गरेको रकमले ब्याज तिर्दिया छ। उद्योग सञ्चालन गर्न त पुँजी चाहियो नि। पुँजी चाहिँ उता लकडाउनले सिद्ध्यायो, उता बर्खाले सिद्ध्यायो। हामी त पुँजी भिड भएर बसिया छ, ब्याङ्कको ब्याज तिर्न सकेको अवस्था छैन। मजदुरले अब ब्याङ्कबाट सरकारले हाम्रो व्यवस्थापन गर्न नसक्नु त धेरै 5 नम्बर प्रदेशमा 50% इटा उद्योगहरू यो वर्ष बन्द हुन्छ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले भन्न छुटाएको र तपाईँले भन्न चाहनु भएको कुनै कुरा छ भने भन्न सक्नुहुन्छ। यस विषयमा के छ भने सरकारले हामीहरूलाई यो जुन माटोको ट्याक्स, भस्कटको ट्याक्स, अनि आयकरमा वृद्धि, अनि यो जुन गरिराखेको छ यसमा हामीले छुट मागेका छौँ। यो सरकारले अविलम्ब यदि चाहिँ इटा उत्पादन गर्ने उद्देश्य सरकारको हो भनेर चाहिँ व्यवसायलाई चाहिँ सहयोग गर्ने उद्देश्य हो भने यसलाई तत्कालै सरकारले चाहिँ हेर्नुपर्ने अवस्था छ। र दोस्रो कुरा, ब्याङ्कले कम्तीमा 30% उद्योगीहरूलाई पुरानो चाहिँ जुन ऋण छ त्यसमा थप गरेर चाहिँ इटा उद्योग सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्ने भएको छ। र अर्को ब्याज जुन चर्को ब्याज छ अन्य उद्योगहरूलाई चाहिँ अहिले 7% 8%मा चाहिँ आइराखेको छ। इटा उद्योगमा अझै पनि 11%, 12%, 13% ब्याङ्कले चाहिँ ब्याज लिइराखेको अवस्था छ। यो ब्याजहरू चाहिँ सरकारले अन्य उद्योग सर त्यो गर्नुपर्छ। र यो कोभिड-19 को जुन समय छ, चैतदेखि लिएर अब आउने यो समस्या समाधान नभइन्जेलसम्मको लागि हामीले त्यसमा 50% ब्याज अनुदान सरकारबाट पाउनुपर्छ। हुन्छ, कार्यक्रममा उपस्थित भइदिनु भयो। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस् त, धन्यवाद। मलाई पनि आफ्ना कुरा राख्न दिनुभयो र यसको लागि म प्रदेशको तर्फबाट र लुम्बिनी इटा व्यवसायी तर्फबाट रिपब्लिक रेडियो र यहाँ भुवनजीलाई मैले हार्दिक धन्यवाद।